Feminist questions, let us start with Chris. Speaker, can I start by paying tribute to the Clerk of the House? Man is born dead in that day! Our chairman is born dead in that day! बिना तथ्यों के आधार पर आरोप लगा रहे हैं. हमारे कोई भी संगठन के साथ, आरएसएस के साथ राष्ट्रीय सेविका समिति है, वह 100% महिलाएं हैं जो राष्ट्रभक्ति का कार्य करती है. How does this affect the domestic responsibility for like child care? It should be. माननीय सदस्यहरु प्रेम से स्माइल से कंपोजर से सुनिए मिस्टर यादव मिस्टर सॉर्टिंग लेवल्स मिस्टर स्पीकर द फैक्ट्स हैव दीस वर्किंग क्लोजली विद इंडस्ट्री. बेलायती प्रधानमन्त्री सहित गृहमन्त्रीको पद जाने स्थिति निर्माणको कारक बनेको इन्डियाले फेरि अर्को हरकत गरेर दुनियाँलाई सशंकित बनाएको छ. नेपाल विरुद्धको इन्डियन षड्यन्त्र राष्ट्रसंघको महासभामा पनि प्रष्ट रूपमा देखियो. अमेरिकालाई फकाउन केसम्म गर्यो, नालीबेली प्रस्तुत गरेका छौँ. उसैको सदस्यताको वैधानिकतामा प्रश्न उठ्नुको तथ्यसहितको कारण आखिर के हो? राष्ट्रसङ्घको 78 महासभा विशेष न्युयोर्क टाइम्सको रिपोर्ट जसले नेपालीहरूको आँखा नै खोलिदिएको ठानिन्छ. संयुक्त राष्ट्रसङ्घको घोषणापत्र मुताबिक नेपालको समुद्र र आकाशको बाटो प्रयोग गर्ने नैसर्गिक अधिकारलाई कुण्ठित गर्ने दुराशय देखाउँदै आउनुको कारण आखिर के हो? आजको ऐतिहासिक घटना समेटिएको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला. अन्तर्राष्ट्रिय रङ्गमञ्चमा देखिएका घटनाहरूको नालीबेली. जब इन्डियन विदेश मन्त्रीले राष्ट्रसङ्घलाई प्रयोग गर्दै आफ्नो दुराचारी अभिष्ट पूरा गर्ने मनसाय राखे, तर त्यही इन्डियाको सदस्यता नै अवैध रहेको प्रश्न उठेपछिको नालीबेली अत्यन्तै रोचक छ. घटना यतिमा मात्र सीमित रहेन. इन्डियाका विदेश मन्त्री सुब्रमण्यम जयशंकरले अमेरिका पुगेर दिएको अभिव्यक्तिले उसको आतंकित मनोदशासँगै महत्वाकांक्षी बदनियतलाई समेत सतहमा ल्याइदियो. त्यसो त इन्डियाकै लगातारको जाली कूटनीतिको शिकार भएको बेलायतका प्रधानमन्त्री ऋषि सुनक र गृहमन्त्री सुएला ब्राबरम्यानको पद खोसिने तहमा विकसित घटनाक्रमको प्रमुख कारण पनि इन्डिया नै रह्यो. यदि आफ्नो पद जोगाउने हो भने प्रधानमन्त्री र गृहमन्त्रीको नाम जोडेर इन्डियाले दिएको बयानले अर्को बहस खडा गर्ने स्थिति फेरि पनि सिर्जना भएको छ. लन्डनले दिल्लीलाई के सजाय देला? राष्ट्रसङ्घको 78 महासभाबाटै नेपाल विरुद्धको योजना पेश गरेको इन्डियालाई आखिर कसरी रोक्ने त चिन्ता र चासोका साथ हेरिएको छ. क्यानाडाका नागरिक हरदीप सिंह निज्जरको हत्याको विषयमा यतिका समय चुप बसेर रणनीति निर्माणमा व्यस्त रहेको इन्डियाले सेप्टेम्बर 26 राष्ट्रसङ्घको 78 महासभालाई सम्बोधन गर्ने क्रममा बोलेका विषयहरूले छिमेकी देशका लागि भयानक त्रास थपिदिएको छ. इन्डियाको उपस्थिति विश्वकै लागि यसकारण पनि अभिशाप रहेको ठान्ने गरिन्छ. राष्ट्रसङ्घले यस घटनालाई कसरी सोचेको छ? अब इन्डियाले आफ्ना छिमेकी राष्ट्रहरू सिध्याउने खेल जसरी सुरु गरेको छ त्यसका विरुद्ध विश्व समुदाय एक ढिक्का नभए स्थिति भयावह हुने निश्चित छ. यस बेला राष्ट्रसङ्घलाई विश्वले प्रश्न गरिरहेको छ. सेप्टेम्बर 27 जयशंकरले काउन्सिल अन फरेन पोलिसीलाई बयान दिँदै नेपाल कब्जा गरिने संकेत प्रस्तुत गरे. कथम कथाचित इन्डियाले भने जस्तै भयो भने नेपाल भन्दा पहिले बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, म्यानमार सहितका देशहरूको अस्तित्व सबैभन्दा पहिले सकिने निश्चित छ. यी तमाम घटनाहरूको सम्बन्धमा विशेष रिपोर्ट प्रस्तुत गरिएको छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला. इन्डियन विदेश मन्त्री जयशंकर र अमेरिकी सेक्रेटरी एन्टोनी ब्लिङ्कन बीच भएको कुराकानीको समाचार गोप्य राखिएको विषयबाट प्रवेश गरौँ. अमेरिका पुगेर उच्च स्तरको भेटघाट र बयानबाजी अन्तर्गत राष्ट्रसङ्घको महासभा र काउन्सिल अन फरेन रिलेसनसँगको बयानपछि जयशंकरले अमेरिकी सेक्रेटरी ब्लिङ्कनसँगको भेटमा आफ्नो बयान यसरी पेश गरेका थिए. क्यानाडा प्रकरणले अत्तालिएको इन्डिया अहिले अमेरिकाको सबैभन्दा प्यारो भाइ बन्ने होटबाजीमा लागेको छ. तुलनात्मक रूपमा अमेरिकी प्रभाव कम रहेको क्षेत्रमा हाम्रो प्रभाव कायम राख्ने रणनीतिलाई वासिङटनले सहयोग गर्नु पर्यो. इन्डियन विदेश मन्त्रीले अमेरिकी सरकारका सेक्रेटरीलाई अनुरोध गरेका थिए. स्रोतका अनुसार क्यानाडा हत्याकाण्डको सजायबाट बचाउन र एसियाली देशहरूमाथि इन्डियाको प्रभाव विस्तार गर्न वासिङटनले सहयोग गर्नुपर्ने जयशंकरको प्रस्ताव
कुरालाई अमेरिकी सेक्रेटरी एन्टोनी ब्लिंकनले अस्वीकार गर्दै अपराध गरेको ठहर भए सजाय भोग्न तयार हुनुपर्ने बताएका थिए। यद्यपि यस्ता भेटघाटका विषय गोप्य राख्ने अन्तर्राष्ट्रिय परम्परा नभए पनि अमेरिका र दिल्लीले यस घटनाका विषयमा सामान्य सूचना मात्र बाहिर ल्याएका छन्। यसको कारण भने अत्यन्तै रोचक, भयानक अनि रहस्यमय रहेको बताइन्छ। चीनलाई पूर्ण रूपमा घेराबन्दी नगरेसम्म अमेरिका सहितका पश्चिमा मुलुकहरूले अहिलेसम्म विश्वलाई लिड गर्दै आइरहेको विरासत गुमाउनु पर्नेछ। यसका लागि एक मात्र सहयोगी राष्ट्र इन्डिया हो भन्ने कुरा स्मरण गर्न चाहन्छु। चीनलाई घेराबन्दीमा नपारेसम्म दिल्लीलाई पनि एसियाको लिडर बन्न असम्भव छ। यसकारण अमेरिका र इन्डियाको साझा मुद्दा भनेको चीनलाई घेराबन्दीमा पारी उसको सैन्य तथा आर्थिक विकासलाई रोक्नु हो। यी तमाम विषयको स्मरण गर्दै क्यानाडा प्रकरणलाई यतिकैमा अन्त्य गर्नु अमेरिका र इन्डियाको हितमा हुने भन्दै जयशंकरले ब्लिंकनसँगको भेटमा कुरा राखेका थिए। तर अमेरिकाले चीन विरुद्धको घेराबन्दीका लागि इन्डियालाई साथमै राख्न चाहन्छ भन्दैमा इन्डियाले भनेका सबै कुरामा अमेरिकाले साथ दिन नसक्ने वाशिङटनको धारणा थियो। त्यसो त इन्डिया यसै गरी अराजक हिरो बन्दै जाँदा विश्व राजनीति नै खलबलिन सक्ने चिन्ताहरू बढ्न थालेका छन्। त्यसो त इन्डियालाई उन्मत्त हुन दिने र क्यानाडालाई निराश बनाउने गरी काम गर्न वाशिङटनलाई पनि सहज छैन, उसकै लागि घातक हुने निश्चित छ। विगतमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आइरहेको इन्डिया यस बेला विश्व शक्तिको धमास देखाउँदै प्रोपोगान्डामा व्यस्त रहनुलाई विश्वले नियालिरहेको छ। यद्यपि अमेरिकी सैन्य रणनीतिको एक हिस्सा भए पनि अमेरिकाले समेत यी तमाम घटनाहरूलाई लिएर इन्डियाप्रति शंका गर्न थालेको बताइएको छ। अब प्रवेश गरौं आजको खास विषयवस्तुतर्फ। संयुक्त राष्ट्रसङ्घको 78 महासभा र काउन्सिल अन फरेन रिलेसनलाई बयान दिँदै इन्डियन विदेश मन्त्री सुब्रमण्यम जयशंकरले बोलेका विषय र इन्डियाको बयानका कारण प्रधानमन्त्री ऋषि सुनक र गृहमन्त्री सुएला ब्राभरम्यानको पद खुस्किने स्थितिको बेली विस्तार अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। त्यसो त क्यानाडामा इन्डियाका गुप्तचरको गोलीबाट मारिएका हरदीप सिंह निज्जरको न्यायको पक्षमा नउभिएर बेलायतलाई सुख पनि छैन। त्यसो त समग्र पश्चिमा राष्ट्रहरू यस विषयबाट पछाडि हटे भने उनीहरूको आलोचना अझ बढी हुने निश्चित छ। अब रिपोर्ट विस्तारमा। राष्ट्रसङ्घमा इन्डियाको बयान र नेपाललाई टार्गेटको विषयभन्दा पहिले नेपालले राष्ट्रसङ्घको सदस्यता लिन गरेको प्रयासमा भएका अवरोधका घटनाहरूको छोटकरी विवरण स्मरण गरौं। दोस्रो विश्वयुद्धको समाप्तिसँगै सन् 1945 जुन 26 50 देशका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए। यसको 4 महिनापछि पोल्यान्डले 1945 अक्टोबर 15 हस्ताक्षर गर्यो। यसरी सन् 1945 अक्टोबर 24 51 देशहरू संस्थापक सदस्य रहने गरी राष्ट्रसङ्घको स्थापना भयो। रहस्यको विषय त यो छ कि सन् 1947 अगस्त 15 बल्ल बेलायतको उपनिवेशबाट स्वतन्त्र भएको इन्डियाले 2 अगाडि नै सन् 1945 अक्टोबर 30 राष्ट्रसङ्घको सदस्यता पाएको थियो। यसकारण इन्डियाले राष्ट्रसङ्घबाट लिएको सदस्यता नै अवैधानिक रहेको ठानिँदै आइएको छ। यस विषयमा हामीले पुष्टि गर्ने कागजात माग्दै राष्ट्रसङ्घलाई लेखेका थियौँ। त्यसको जवाफमा राष्ट्रसङ्घले पठाएको डकुमेन्टले समेत इन्डियाको सदस्यताको वैधानिकतामाथि प्रश्न भने खडा गरेकै छ। तर अर्को दुर्भाग्य भन्नुपर्छ, स्वतन्त्र राष्ट्र रहेको नेपालले भने इन्डियाको अवरोधका कारण राष्ट्रसङ्घको सदस्यता लिन लामो समय लड्नु परेको थियो। लामो तयारी र इन्डियाको तमाम शर्तहरू स्वीकार्ने बाचा गर्दै नेपालले सन् 1949 जुलाई 22 राष्ट्रसङ्घलाई 27 पेज लामो पत्र लेख्यो। तर खोइ किन हो इन्डियाले फेरि पनि नेपालको यस प्रयासलाई अवरोध गर्न हदैसम्मको हरकत गर्यो। इन्डियाको इच्छा मुताबिक नेपाललाई सदस्यता दिनबाट रोक लगाउन सोभियत रुसलाई प्रयोग गरेको थियो, किनभने रुस संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र हो। सुरक्षा परिषदको स्थायी सदस्यलाई भिटो प्रयोगको अधिकार हुन्छ। भिटोको अर्थ भनेको सर्वसहमतिमा कुनै विषय अनुमोदन नै भए पनि त्यस स्थितिमा समेत सुरक्षा परिषदको स्थायी सदस्य मुलुकले आफ्नो भिटो प्रयोग गरेर उक्त प्रस्तावलाई विफल गराउने हक राख्दछ। सन् 1949 सेप्टेम्बर 7 रसियाले 31 भिटो प्रयोग गरी नेपाललाई राष्ट्रसङ्घको सदस्यता पाउनबाट रोक लगाउने हरकत गर्यो।
त्यसपछि नेपालले इन्डियाले भने मुताबिकका सारा शर्तहरूलाई स्वीकार्दै दिल्लीसँग कैयौँ असमान सन्धि सम्झौता र सहमति गर्न बाध्य हुनु परेको थियो। लामो उल्झन इन्डियासँगको सौदाबाजी र प्रयासपछि सन् 1955 डिसेम्बर 14 बल्ल तल्ल नेपालले राष्ट्रसङ्घको सदस्यता पाएको थियो। यति चर्चा भइरहँदा नेपाल इतिहासमा अहिलेसम्म कसैको गुलाम नभएको देश हो, जबकि विश्वका अधिकांश देशहरू विभिन्न देशको उपनिवेशमा रहेका थिए। स्वयं इन्डिया 100 वर्ष बेलायतको उपनिवेशमा थियो। त्यसो त गोवा भर्खरै मात्र उपनिवेशबाट मुक्त भएको हो, तर नेपाललाई भने इन्डियाले यस तहमा अवरोध गरेको थियो। स्वयं इन्डिया त्यस बेला बेलायतको उपनिवेशमा थियो, तर स्वतन्त्र राष्ट्र रहेको नेपाललाई इन्डियाको अधीनको मुलुक भन्दै दिल्लीले भ्रमपूर्ण हरकत पेश गरेका कारण नेपालले यतिसम्म शास्ति बिहोर्नु पर्यो। तपाईँ भन्नुहोस्, त्यस बेला रसियाको पिच लग्गु रहँदाको स्थितिमा रसियालाई प्रयोग गरेर नेपाल विरुद्ध यतिसम्म षड्यन्त्र गरेको इन्डिया स्वयंले सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रको मान्यता पायो भने नेपालको हालत के होला अनुमान नै काफी छ। त्यसो त इन्डियाको सीमा अतिक्रमण, हत्या, बलात्कार र अत्याचार सहित नेपाल विरुद्ध हस्तक्षेपपूर्ण गतिविधिका विषयमा वार्ता गर्न नेपालले राखेका प्रस्तावहरूलाई इन्डियाले सिधै अस्वीकार गर्दै आइरहेको छ। यस्ता विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा लगिए पनि विगतमा जस्तै इन्डियाले तुहाइदिने धम्की दिँदै आइरहेको छ। यस कारण पनि इन्डियाको शक्ति नेपाल जस्ता देशहरूका लागि अभिशाप हुने विज्ञहरू बताउँछन्। अब आजको खास विषयवस्तु, क्यानेडियन नागरिक हरदीप सिंह निज्जरको हत्यामा सहयोग गर्नेलाई 10,00,000 इनाम दिने इन्डियन गुप्तचरले घोषणा गरेपछि मारिएका निज्जरको विषयमा क्यानाडाले विश्वका सबै फोरमहरूमा विरोध जनाइरहँदा इन्डियाको उच्च राजनीतिक वृत्तबाट लामो समयसम्म मौनता साधियो। तर राष्ट्रसङ्घको 78 महासभामा भाग लिन पुगेका इन्डियन विदेश मन्त्री जयशङ्करको बयानले विश्वलाई फेरि चकित पारिदियो। इन्डियन विदेश मन्त्री जयशङ्करले भनेका थिए, निज्जरको हत्या या पक्राउ गरी इन्डियालाई बुझाइदिनुहोस् भनेर दिल्लीले पटक पटक कूटनैतिक पत्र पठाएको थियो, तर टोरन्टोले दिल्लीको पत्रलाई मतलब गरेन। इन्डियन विदेश मन्त्रालयका प्रवक्ताले पनि यस अगाडि भनेका थिए, यस्ता क्यानेडियाली नागरिकहरू 22-25 जनासम्म छन् जसलाई इन्डिया मार्न चाहन्छ। यिनीहरूले शब्दमा जे भने पनि सारमा यही भनेका थिए। यसरी क्यानेडियन नागरिक निज्जरको हत्या गरेको पुष्टि हुने बयान दिएका इन्डियन विदेश मन्त्री जयशङ्करले भने प्रमाण पेश गर्न क्यानाडा र पश्चिमा मुलुकहरूलाई सिधै राष्ट्रसङ्घ मार्फत नै चुनौती दिए। अर्कोतिर दयाको भिख पनि उसै गरी मागिरहे। यसरी आफैले उक्त हत्या प्रमाणित हुने बयान दिएर पनि इन्डियालाई दोषी देखाउनु गलत भएको दावी पेश गरे। उनले भने विश्व समुदायले प्रमाण पेश गरोस्, क्यानाडाले प्रमाण पेश गरोस्, त्यसको परिणाम इन्डिया भोग्न तयार छ। यसो भन्नु आफैमा हास्यास्पद थियो। यसको अर्थ इन्डियन गुप्तचरले घटाएका घटनाहरू यति चलाखीपूर्ण र व्यवस्थित तरिकाले हुने गर्दछ कि त्यसको प्रमाण कसैले फेला पार्न सक्दैन। यस भनाइले नेपाल जस्ता देशमा इन्डियाको अपराधको त्रास फेरि पनि सतहमा आएको छ। जयशङ्करले एकै प्रकारका बयान संयुक्त राष्ट्रसङ्घको महासभा र काउन्सिल अन फरेन रिलेसनलाई दिएका थिए। यति मात्र होइन, आफ्ना दाबी र यस्ता स्वार्थहरू अमेरिकी सेक्रेटरी ब्लिङ्कनसँगको कुराकानीमा पनि दोहोरियाएका थिए। जयशङ्करले थप भनेका थिए, इन्डिया जनसङ्ख्याको हिसाबमा विश्वको ठूलो प्रजातान्त्रिक मुलुक हो। तर उनको यही बयानलाई खण्डन गर्दै अर्को सत्य सतहमा आएको थियो। आफ्नै नागरिकहरूले सरकारको विरोध मात्र गर्दा समेत सिधै गोली ठोकी हत्या गर्ने अनि सम्पत्ति हरण गर्ने सम्मका हरकतहरू गर्ने इन्डियाको यो प्रजातन्त्रको कस्तो मूल्य र मान्यता हो? कुन सिद्धान्तले यस गतिविधिलाई प्रजातन्त्रको परिभाषा अन्तर्गत राख्दछ भन्ने विषयप्रति उनी मौन रहे। यति मात्र होइन, क्यानेडियन नागरिकलाई क्यानाडाकै भूमिमा क्यानाडालाई सूचना समेत नदी इन्डियन गुप्तचरले गोली हान्नुले इन्डियाको असलियतमाथि उठेको प्रश्नप्रति उनी मौन रहे। जयशङ्करले थप भने, अब इन्डियाले विश्वको नेतृत्व लिनेछ।
विश्वको पाँचौँ ठूलो अर्थतन्त्र हुनुको नाताले इन्डियालाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य बनाउन विश्व राष्ट्रले सहयोग गर्नुपर्छ, राष्ट्रसङ्घका महासचिवले सहयोग गर्नुपर्छ। उनले यति मात्र भनेनन्, अमेरिका सहित पश्चिमाहरूले आफूलाई खुलेर सहयोग गर्ने स्थिति नदेखिएको सङ्केत गर्दै आफ्नो शक्तिको हुङ्कार समेत गर्न भ्याएका थिए। ज्ञात रहोस्, यदि इन्डियालाई भिटो पावर प्रयोगको अधिकार दिइयो भने नेपालभन्दा पहिले पाकिस्तान, भुटान, बङ्गलादेश, मालदिव, श्रीलङ्का र म्यानमार जस्ता छिमेकी मुलुकको अस्तित्व सिद्धिने निश्चित छ, अनि इन्डियाको अत्याचारले क्षेत्रीय असन्तुलन खलबलिनेछ। यसो त स्वयं अमेरिकालाई समेत घात हुन सक्ने विज्ञहरू बताउँछन्। अब बेलायतका प्रधानमन्त्री र गृहमन्त्रीको पद खुस्काउन इन्डियाले जाली कूटनीति अङ्गीकार गर्दाको परिणाम स्मरण गरौँ। सन् 1999 मे 19 इन्डियन मूलका महेन्द्र चौधरी सामुद्रिक टापुहरूको देश फिजीको प्रधानमन्त्री भएका थिए। यो घटनापछि अब फिजी पनि इन्डियाको प्रान्त हुनेछ भन्दै इन्डियाले आफ्नो शक्तिको उन्माद देखाउँदै विश्व समुदायलाई प्रभावित गर्ने प्रयास गरेको थियो। दिल्लीको यस कारको हरकत लगातार बढिरहँदा र चौधरीको हरकतले पुष्टि गर्ने स्थिति देखिएपछि सन् 2000 मे 27 उनलाई फिजीको प्रधानमन्त्रीबाट अपदस्थ गरिएको थियो। पछिल्लो समय इन्डियाले विश्वलाई प्रभावित पार्ने दुराशयले बेलायतको सम्बन्धमा उस्तै हरकत देखाउँदै भन्ने गरेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनक इन्डियन मूलका व्यक्ति हुन्, यसकारण उनी इन्डियन नै हुन् र इन्डियाको हितमा बेलायत चल्छ। यसो त इन्डियाले बेलायतलाई इन्डियाको प्रान्तको रूपमा अर्थ्याउँदै रिपोर्टहरू समेत सार्वजनिक गर्दै आइरहेको छ। यसकारण इन्डियाको मामिलामा बेलायत सधैँ सहमत हुन्छ भन्ने इन्डियाको मत रहँदै आएको छ। इन्डियाको कूटनीतिको जाल यतिमा मात्र सीमित छैन। इन्डिया हिन्दूहरूको देश हो र ऋषि सुनक पनि इन्डियन नीति मुताबिकको हिन्दू रणनीतिमा सहमत छन्। यसकारण दिल्लीले जेसुकै गरे पनि बेलायत सधैँ इन्डियाको पक्षमा उभिने दिल्लीको बयान रहँदै आइरहेको छ। इन्डियाको बयान यतिमा मात्र सीमित छैन। गृहमन्त्री सुएला ब्रामरम्यान पनि इन्डियन मूलकी नागरिक हुन्, यसकारण क्यानाडा प्रकरणमा बेलायतले इन्डियालाई डटेर समर्थन गर्नेछ र क्यानाडा विरुद्धको युद्धमा इन्डियाको पक्षमा बेलायतले युद्ध लड्नेछ भन्ने जस्ता जाली कूटनीतिको अभ्यास गर्दै आइरहेको इन्डियाको अपराधमा बेलायत मौन बस्यो भने बेलायती जनताले फिजीका प्रधानमन्त्री महेन्द्र चौधरीको हालत नबनाउलान् भन्न नसकिने जानकारहरू बताउँछन्। त्यसो त इन्डियाले नेपाललाई रोटी बेटीको नाराको जाल फ्याँकेर जाली कूटनीति अन्तर्गत हरकतहरू गर्दै आइरहेको छ। भुटानलाई प्यारो भाइ भनेर अङ्गालो मारेर भुल्याउँदै आएको छ। उता अमेरिकालाई भुल्याउन चीन विरुद्धको युद्धको मुख्य सहयात्री भनेर आफ्नो अभिष्ट पूरा गर्ने रणनीति अख्तियार गर्दै आइरहेको छ। अमेरिका र रसिया एक अर्काका दुश्मन हुन्, तर पनि यी दुईवटै राष्ट्रलाई विभिन्न जाल बिछ्याएर प्रयोगमा ल्याइरहेको छ भने अमेरिका सहित पश्चिमाहरूको सैन्य गठबन्धनको सदस्य पनि रहेर इन्डियाले भूमिका निर्वाह गर्दै आइरहेको छ। इरान र अरबका देशहरूलाई पनि यसै गरी झुक्क्याउँदै आइरहेको छ। यसकारण अब भने इन्डियाको असलियत छताछुल्ल भएको ठानिन्छ र दिल्लीका रणनीतिहरू फेल हुँदैछन् भन्ने विश्लेषण हुन थालेको छ। तर जे होस्, इन्डियाको बढ्दो महत्वाकांक्षा र दुराचारी गतिविधिका हरकतहरूलाई नेपाल सहितका देशहरूले रोक्ने प्रयास गर्नुपर्ने जानकारहरू बताउँछन्। त्यसो त पश्चिमा शक्ति राष्ट्रहरूका लागि पनि इन्डिया भविष्यमा उत्तिकै चुनौती रहेको बताइएको छ। इन्डियालाई राष्ट्रसङ्घको स्थायी सदस्य बनाउने पक्षमा मतदान गर्नुभन्दा पहिले राष्ट्रसङ्घको कानुन अनुसार नेपाल जस्ता देशहरूलाई अनिवार्य रूपमा दिनुपर्ने अनुदान, राहत र सुविधा सहित हवाई मार्ग र अन्तर्राष्ट्रिय व्यापारका लागि सामुद्री मार्ग निर्बाध प्रयोग गर्न दिनुपर्ने शर्तलाई दिल्लीले कहिले कति उल्लङ्घन गर्यो या कसरी पालना गरिरहेको छ, अनुगमन कसले गर्यो त? राष्ट्रसङ्घले पनि परीक्षा लिन जरुरी छ। यद्यपि यी तमाम कारणहरूले इन्डियालाई अन्तर्राष्ट्रिय समुदायले तत्काल सहयोग नगर्ने निश्चित रहेको अध्येता बताउँछन्। यस कारण पनि इन्डियालाई राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रका रूपमा मनोनित गर्दै भिटो पावर दिनेसम्मको हरकतहरू भए भने विश्वकै राजनीति अशान्त हुनेछ भने नेपाल जस्ता छिमेकी राष्ट्रहरूमाथि त्रास अझ थपिनेछ, इन्डियाको अत्याचार बढ्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्रोतहरूको सहयोगमा
कालो किताब का रिपोर्टर तथ्यपरक सन्देशमूलक अश्लेषणात्मक रांतिवादी हुई आया छन्। यहाँ कस्त लगे प्रतिक्रिया जना नबिर्सन होला, कुनै गुनासो भए कमेंट गर्नु होला।